अहिले विभिन्न कोणबाट यो परिवर्तनलाई, गणतन्त्रलाई, लोकतन्त्रलाई, समावेशी समानुपातिक मान्यतालाई, संघीयतालाई प्रहार गर्ने प्रयासहरू भइरहेका छन् र त्यसका विरुद्ध लोकतन्त्रलाई अझ सुदृढ गर्ने कुरा, गणतन्त्रबाट जनतालाई प्रत्यक्ष लाभ, प्रत्यक्ष जनताले त्यसबाट आफ्नो हित भएको महसुस गराउने चुनौती हामीहरूको अगाडि छ, जसले यो परिवर्तन ल्याउन निकै ठुल्ठुला त्याग, तपस्या र लामो सङ्घर्षको श्रृङ्खला पार गरेर आएका छौँ, जसले बलिदानका ठुल्ठुला कृतिमानहरू कायम गरिएको छ। आज हामी सबैको अगाडि एउटा अवसर, एउटा चुनौती छ भन्ने मैले महसुस गर्दछु। अवसर यो छ कि यही सिस्टम अन्तर्गत जनतालाई हामीले डेलिभरी दिने, जनतालाई समृद्धिको, जनताको आकाङ्क्षा, सामाजिक न्यायको आकाङ्क्षा, सुशासनको आकाङ्क्षालाई महसुस हुने गरी प्रत्याभूत गर्ने अवसर पनि हामीलाई छ भने, यसका विरुद्ध भइरहेका विभिन्न खालका कसरतलाई परास्त गर्ने चुनौती पनि हाम्रो अगाडि छ। प्रत्येक क्रान्तिपछि प्रतिक्रान्तिले टाउको उठाउने नै गर्छ। साथै हामी सबै राजनीतिक दलका नेताहरू जो यहाँ उपस्थित छौँ, सबै राजनीतिक दलका नेताहरूले पनि आजको दिन एउटा नयाँ सङ्कल्प, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै समाजवादको, जसलाई हाम्रो संविधानले अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर हामीले सर्वसम्मत रूपमा जे कुरा व्यक्त गरेका छौँ, त्यसको कार्यान्वयनको निम्ति फेरि एउटा नयाँ उचाइमा उठेर प्रतिबद्धता व्यक्त गर्ने, सङ्कल्प गर्ने दिन पनि म ठान्छु। यसलाई इतिहास र घटनाक्रमले हामीलाई के सिकाएको छ भने, जति जति बेला हामी समझदारी, सहमति र एकताको बाटोमा अगाडि बढ्छौँ, हामीले ठुल्ठुला सफलता हासिल गरेका छौँ। जति जति बेला हामी विमतितिर, असमझदारीतिर, एकअर्काप्रति विद्वेषतिर जान्छौँ, त्यति त्यति बेला हामी कमजोर भएका छौँ, नेपाली जनताले दुःख पाउने स्थिति बनेको छ। त्यसकारण आजको दिन फेरि एकचोटि राजनीतिक दलहरूको बिचमा समझदारी र सहमतिको एउटा नयाँ यात्रा प्रारम्भ गर्ने दिन बनोस् भनेर म कामना गर्न चाहन्छु। सबै राजनीतिक दलहरूलाई त्यसको निम्ति अपिल गर्न चाहन्छु र कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी दुई तिहाई बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। तर अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको, सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ। हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रेका छौँ, म विश्वास गर्न चाहन्छु र एउटा नयाँ प्रक्रियातिर अगाडि बढौँ भन्ने अपिल गर्न चाहन्छु।